नेकपा राष्ट्रिय एकता अभियानले आगामी निर्वाचनमा कुनै पनि गठबन्धनलाई सहयोग नगर्ने भएको छ। अभियानका अध्यक्ष वामदेव गौतमले विज्ञप्ति जारी गर्दै आफ्ना कार्यकर्तालाई निर्वाचनमा स्वविवेक प्रयोग गरी मतदान गर्न आह्वान गरेका छन्। गौतमले जारी गरेको विज्ञप्तिमा नेपाली कांग्रेस नेतृत्वको सत्ता गठबन्धन र एमाले नेतृत्वको विपक्षी गठबन्धन दुवै बहुदलीय प्रतिस्पर्धाको राजनीतिक प्रणाली र नेपालको संविधानको भावनाको विरुद्ध भएको उल्लेख गरेका छन्। गठबन्धनका क्रियाकलापले नेपालको संविधानको अक्षर र भावनाको खिल्ली उडाएको आरोप लगाउँदै गौतमले यस्तो अवस्थामा राष्ट्रिय एकता अभियानले कुनै पनि पार्टीलाई समर्थन गरेर मतदान गर्न सकिने अवस्था नरहेको स्पष्ट पारेका छन्। दुवै गठबन्धनको उच्चतम उद्देश्य संसदमा आफ्नो पक्षको बहुमत बनाएर आफ्नै नेतृत्वको सरकार कसरी बनाउने भन्ने बाहेक अरू केही रहेको नदेखिएको गौतमले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। नागरिक उन्मुक्ति पार्टीका रेशम चौधरीले उम्मेदवारी दिएको बर्दिया क्षेत्र नम्बर 2 बाट उनका बुवा लालवीर चौधरी चुनाव लड्ने भएका छन्। निर्वाचन आयोगले रेशम चौधरीको उम्मेदवारी मंगलबार नै खारेज गरिसकेको छ। चौधरीका बुवा लालवीर सोही क्षेत्रबाट स्वतन्त्र उम्मेद्वारका रूपमा प्रतिनिधि सभा सदस्यको चुनावी प्रतिस्पर्धामा आएका हुन्। टिकापुर घटनामा दोषी ठहर भएर कैद सजाय काटिरहेका रेशम चौधरी र सोही घटनामा फरार रहेका सोही पार्टीका लक्ष्मण थारूको उम्मेदवारी निर्वाचन आयोगले खारेज गरेको छ। चौधरीले बर्दिया 2 मा र थारूले कैलाली 5 मा उम्मेदवारी दिएका थिए। नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक इन्जिनियर प्रदीप अधिकारीले अघिल्ला नेतृत्वले प्राधिकरण विभाजन गर्ने राजनैतिक निर्णय लिँदा नेपालको हवाई उड्डयन युरोपेली युनियनको कालो सूचीबाट हट्न नसकेको बताएका छन्। महानिर्देशक अधिकारीले प्राधिकरणका अघिल्ला नेतृत्वले नेपालको हवाई उडानको सुरक्षामा सुधार, प्रविधिमा सुधार, सुरक्षा मापदण्डको प्रभावकारी कार्यान्वयन र नेपालको हवाई सुरक्षाको प्रतिबद्धताको कार्यान्वयनमा ध्यान नदिँदा नेपाली उड्डयन क्षेत्र 10 वर्षदेखि कालो सूचीमा परेको बताए। अधिकारीले प्राधिकरणका नेतृत्वहरू नागरिक उड्डयन प्राधिकरण टुक्रेपछि ईयूको कालो सूचीबाट हट्ने प्रचार गरेर आफू अनुकूलको विधेयक बनाउँदै गएको आरोप समेत लगाए। सरकारले नेपाली उड्डयन क्षेत्र सुरक्षाका लागि नीति नियममा सुधार गर्न आवश्यक रहेको जिकिर गर्दै उनले युरोपेली युनियन र आइकाओले हवाई उडानलाई कालो सूचीबाट हटाउनको लागि नागरिक उड्डयन प्राधिकरण विभाजन गर्नुपर्छ भनी नभनेको दावी गरे। उनले अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओले तोकेको विश्वको औसत दरभन्दा माथि उड्डयन सुरक्षामा सुधार हुँदा समेत ईयूले भने अहिलेसम्म नेपाली वायु सेवालाई कालो सूचीबाट नहटाएको प्रति गुनासो गरे। ईयूको कालो सूचीमा नेपाल हवाई उड्डयन पर्नुलाई देशकै बदनाम हुने गरी प्रचार गरिनुप्रति आपत्ति जनाउँदै महाप्रबन्धक अधिकारीले अघिल्ला नेतृत्वले नेपाली आकाश सुरक्षित छ भन्ने आँट समेत नगरेको बताए। गण्डकीका युवा तथा खेलकुद मन्त्री राजीव गुरुङ अर्थात दीपक मनाङ्गे प्रदेश सभा सदस्यमा निर्विरोध निर्वाचित भएका छन्। सत्तारूढ 5 दलीय गठबन्धन र विपक्षी एमाले उनको क्षेत्रमा उम्मेद्वार नउठाएपछि मनाङ्गे निर्विरोध निर्वाचित भएका हुन्। मनाङको प्रदेश सभा खबाट उम्मेदवारी दिएका मनाङ्गे विरुद्ध दोर्जे लामा गुरुङले स्वतन्त्र उम्मेदवारी दिएका थिए। तर दोर्जेले आफ्नो उम्मेदवारी फिर्ता लिन मुख्य निर्वाचन अधिकृतको कार्यालयमा निवेदन पनि दिए। दोर्जेको उम्मेदवारी फिर्तासँगै मनाङ्गे निर्विरोध निर्वाचित भएका हुन्। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले हिमाल आरोहण लगायत विभिन्न क्षेत्रमा अलपत्र परेका पर्यटकहरूलाई तत्काल उद्धार गर्न निर्देशन दिएका छन्। पर्यटन विभाग सहित मन्त्रालय मातहतका निकाय र सुरक्षा निकायका अधिकारीहरूलाई मन्त्रालयमा बोलाएर मन्त्री श्रेष्ठले विपदमा परेका विदेशी नागरिक तथा पर्यटकलाई तत्काल उद्धार गर्न निर्देशन दिएका हुन्। निरन्तर वर्षा र प्रतिकूल मौसमका कारण पर्यटकहरू बीच बाटोमै अलपत्र परेका तथा सम्पर्कमा आएका कतिपय पर्यटकको उद्धार गरिएको भन्दै मन्त्री श्रेष्ठले हिमाल आरोहण लगायत विभिन्न क्षेत्रमा पर्यटक अलपत्र भएको सूचना अहिले पनि आएकाले उनीहरूलाई तत्काल उद्धारको व्यवस्था मिलाउन निर्देशन दिएका हुन्। मनाङ, गोरखा, मुस्ताङ र उपल्लो डोल्पा लगायत हिमाली क्षेत्रमा पर्यटकहरू पुगेका छन्। निरन्तर वर्षा र प्रतिकूल मौसमका कारण उनीहरू बीच बाटोमै अलपत्र परेका छन्। निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलियाले निर्वाचनमा परिचालित हुने पर्यवेक्षकले कुनै दल र उम्मेद्वारको पक्ष वा विपक्षमा प्रस्तुत भएको पाइएमा मान्य नहुने बताएका छन्। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको निर्वाचन 2079 का लागि पर्यवेक्षण संस्थाहरूका लागि आयोजित प्रशिक्षक प्रशिक्षण कार्यक्रममा प्रमुख आयुक्त थपलियाले विगतका निर्वाचनहरूमा केही पर्यवेक्षकहरू दल र उम्मेद्वारका रूपमा प्रस्तुत भएको पाइएकाले त्यस्तो नगर्न आग्रह गरेका हुन्।
उनले निर्वाचन प्रक्रियाका लागि एक अभिन्न अङ्ग र एक प्रकारले नागरिक समाजको हैसियतमा पनि पर्यवेक्षक रहेकाले निर्वाचन आचार संहिता 2079 को पालना गरेर पर्यवेक्षकले आफ्नो दायित्व निर्वाह गरी आयोगलाई निर्वाचन व्यवस्थापनमा सघाउन आग्रह गरे। लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीले उम्मेद्वारी फिर्ता लिन हाम्रो नेपाली पार्टी दाङ 1 क का उम्मेद्वार टङ्कबहादुर बिष्टमाथि दबाव दिएका छन्। उम्मेद्वारी फिर्ता नलिए राम्रो नहुने धम्की समेत मुख्यमन्त्री केसीले दिएको बिष्टले आरोप लगाएका छन्। राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश बिष्टले उम्मेद्वार टङ्क बिष्टलाई घरबाट लगेर गाउँपालिकाको कार्यालयमा मुख्यमन्त्री केसीसँग भेट गराएका थिए। त्यसक्रममा मुख्यमन्त्री केसीले उम्मेद्वारी फिर्ता लिन दबाव दिएको र फिर्ता नलिए नराम्रो हुने धम्की दिएको बिष्टले बताएका छन्। उनले आफू मुख्यमन्त्री केसीसँग नभेट्ने भने पनि जबरजस्ती लगेको समेत आरोप लगाएका छन्। यता राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश बिष्टले भने जबरजस्ती मुख्यमन्त्रीसँग टङ्क बिष्टलाई भेट नगराएको भन्दै आफ्नो बचाउ गरेका छन्। काठमाडौँ उपत्यका विकास प्राधिकरणले उपत्यकाभित्रको सार्वजनिक जग्गा तथा संरचनाको दुरुपयोग नियन्त्रणका लागि थप कडाई गर्ने भएको छ। प्राधिकरणले सार्वजनिक सूचना जारी गर्दै सार्वजनिक जग्गा तथा संरचनाहरूको नाप नक्सा लगायतका कागजात एक साताभित्र बुझाउन आदेश दिएको हो। उपत्यकाभित्रका सम्पूर्ण व्यापारिक भवन, संयुक्त आवास, सामूहिक आवास, सम्पूर्ण शिक्षण संस्था एवं स्वास्थ्य संस्था लगायतका सार्वजनिक प्रयोग भइरहेको भवनहरू कुन प्रयोजनमा प्रयोग भइरहेका छन् भन्ने विषय अनुगमन गर्न प्रयोगकर्तासँग सम्बन्धित जग्गा तथा भवनहरूको नाप नक्सा माग गरिएको प्राधिकरणले जनाएको छ। सम्बन्धित व्यक्तिहरूले नक्सा लगायतका कागजात असोज 30 गतेसम्म बुझाउन प्राधिकरणले सार्वजनिक सूचना जारी गरेको छ। हुम्लामा अविरल वर्षाले घर भत्किँदा गम्भीर घाइते भएकाको नेपाली सेनाको हेलिकप्टरबाट उद्धार गरिएको छ। चङ्खेली गाउँपालिका 6 का 42 वर्षीय देउचे कामी, 28 वर्षीय उनकी श्रीमती अवकती कामी र 3 वर्षीय छोरा तपेन्द्र र ताजाकोट गाउँपालिका 5 का 7 वर्षीय केशव परियारको सेनाको हेलिकप्टरबाट उद्धार गरिएको हो। घाइतेलाई सुर्खेत स्थित प्रदेश अस्पतालमा पुर्याइएको जिल्ला प्रहरी कार्यालय हुम्लाका डीएसपी कृष्णराज ओझाले जानकारी दिए। मौसम खराब भएपछि 4 दिनपछि मात्रै उद्धार गरिएको डीएसपी ओझाले बताए। बाढी घर भत्किँदा चङ्खेली गाउँपालिका 6 का 65 वर्षका तुलसी कामी, 7 वर्षीय होइजाली कामी, 5 वर्षीय बसन्त विक र 9 वर्षीय सुस्मिता विकको घटनास्थलमै मृत्यु भएको छ। नेकपा एमालेको तर्फबाट मोरङ निर्वाचन क्षेत्र नम्बर 6 को खबाट प्रदेशसभा सदस्यमा उम्मेद्वारी दिएका परशुराम बस्नेतले आफ्नो सपना क्षेत्रको समृद्धि भएको बताएका छन्। विराटनगरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले विराटनगर चर्चित राजनीतिक क्षेत्र भए पनि यहाँका जनप्रतिनिधिले यसको विकासमा ध्यान नदिएको बताए। कैलालीको टिकापुर नगरपालिकामा बाढीले झण्डै 700 परिवार विस्थापित भएका छन्। जानकी गाउँपालिकामा 36 परिवार विस्थापित भएका छन्। यीमध्ये 47 घर पूर्ण रूपमा क्षति भएको छ। विस्थापितको घरमा बाढीले क्षति पुर्याएपछि खानेपानी तथा शौचालयको समेत समस्या भएको छ। बाढी प्रभावित हुनेमा टिकापुरमा 100 बढी गर्भवती र सुत्केरी, 320 5 वर्ष मुनिका बालबालिका, 405 वर्ष माथिका बालबालिका, 55 ज्येष्ठ नागरिक, 20 अपाङ्गता भएका व्यक्ति र 9 अन्य बिरामी रहेको नगरपालिकाले जनाएको छ। बाढीले स्थानीय मात्र प्रभावित नभई पाकेका धानबाली समेत नष्ट भएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले नेपालमा पुँजी लगानी गरी नेपालको विकासमा सहयोग गर्न गैर आवासीय नेपालीलाई आह्वान गरेका छन्। मंगलबार गैर आवासीय नेपाली संघको वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उनले गैर आवासीय नेपाली संघलाई सहज रूपमा लगानी गर्न सक्ने र लगानीको प्रतिफल उपभोग गर्न सक्ने वातावरण निर्माण गर्न सरकार प्रतिबद्ध रहेको बताए। हरेक गैर आवासीय नेपालीले विदेशमा नेपालको पहिचान जोगाउन र विदेशी लगानीकर्तालाई लगानी गर्न उत्प्रेरित गर्न महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने आवश्यकता रहेको प्रधानमन्त्री देउबाको भनाइ थियो। उनले गैर आवासीय नेपाली समुदायले नेपालमा उत्पादित वस्तुको उपयोगलाई प्राथमिकता दिन र स्वदेशी उत्पादनको विकास र प्रवर्धनमा सहयोग पुर्याउन आवश्यक रहेको पनि बताए। प्रधानमन्त्री देउबाले नेपालको श्रम, सीप, कच्चा पदार्थमा आधारित साना तथा मझौला उद्योगको संरक्षणमा गैर आवासीय नेपालीको भूमिका महत्त्वपूर्ण हुन सक्ने जिकिर गर्दै विदेशमा आर्जन गरेको पुँजीलाई नेपालमा विभिन्न क्षेत्र
क्षेत्रमा लगानी गर्न जोड दिए। गैर आवासीय नेपाली सङ्घकै पहलमा नेपालमा विदेशी लगानीको न्यूनतम सीमा 5 करोडबाट 2 करोड रुपैयाँ कायम गरेको बताउँदै प्रधानमन्त्रीले वैदेशिक रोजगारीमा गएका नेपालीहरूलाई धितोपत्रको प्राथमिक निष्कासनमा 10% सेयर आरक्षित गर्ने व्यवस्था गरिएको पनि जानकारी गराए। गैर आवासीय नेपालीहरूको सहज रूपमा लगानी गर्न सक्ने, लगानीको प्रतिफल उपभोग गर्न सक्ने वातावरण निर्माण गर्न सरकार प्रतिबद्ध रहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। संसारभरि छरिएर रहनुभएका हरेक नेपालीहरू नेपालका गैर आवासीय दूतहरू हुन्। तपाईँहरूले विदेशमा नेपालको पहिचान दिलाउन, विदेशी लगानीकर्ताहरूलाई नेपालमा ल्याउन, लगानी लगाउन उत्प्रेरित गर्न महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने हुन्छ। गैर आवासीय नेपाली समुदायले विदेशमा नेपालमा उत्पादित वस्तुको उपयोगलाई प्राथमिकता दिन सके यहाँबाट स्वदेशी उत्पादनको निकासी प्रवर्धनमा सहयोग पुग्ने हुन्छ। यसबाट नेपाली श्रम सिप र कच्चा पदार्थमा आधारित साना तथा मझौला उद्योगहरूको संरक्षणमा समेत टेवा पुग्दछ। प्रधानमन्त्री देउबाले नागरिकता सम्बन्धी ऐनलाई संशोधन गरेर गैर आवासीय नेपालीले नागरिकताका सवालमा उठाइरहेका मागको पनि सम्बोधन गर्ने प्रतिबद्धता जनाए। गृहमन्त्री एवं नेपाली कांग्रेसका नेता बालकृष्ण खाँडले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा सत्तारूढ गठबन्धनलाई 2/3 बहुमत दिन आम मतदातालाई आग्रह गरेका छन्। गृहमन्त्री खाँडले नागरिकताविहीन नेपाली नागरिकलाई नागरिकता दिन संविधान संशोधन गर्नुपर्ने भएकाले पनि सत्तारूढ गठबन्धनलाई 2/3 बहुमत आवश्यक रहेको बताए। मंगलबार काठमाडौँमा आयोजित गैर आवासीय नेपाली संघको वार्षिक साधारण सभामा बोल्दै उनले राष्ट्रपति विद्यादेवी भण्डारीले संविधान विपरीत गएर नागरिकता विधेयक प्रमाणीकरण नगरेका कारण गैर आवासीय नेपालीहरूलाई पनि नागरिकता दिने संवैधानिक व्यवस्था कार्यान्वयन गर्न नसकिएको बताए। गृहमन्त्री खाँडले राष्ट्रपतिको गैर संवैधानिक कामको विरोध गरेर नागरिकता विधेयक प्रमाणीकरणका लागि दबाब दिन पनि गैर आवासीय नेपालीहरूलाई अनुरोध गरे। संविधानको धारा 113 को 4 मा के लेखेको छ भने पुनः चाहिँ तपाईलाई सोही स्वरूपमा वा संशोधित स्वरूपमा विधेयक राष्ट्रपति समक्ष प्रस्तुत भइसकेपछि 15 दिनभित्र जारी हुनेछ। त्यहाँ फर्काउने प्रावधानै छैन। उहाँले यसलाई रोकिरहने प्रावधानै छैन। यसलाई हाम्रो के छ भन्दाखेरि गठबन्धन पार्टीको पनि निष्कर्ष छ, सरकारको पनि निष्कर्ष छ, सायद चाहिँ नि कानुन व्यवसायीहरूले पनि यो बारेमा बोलिरहनु भएको छ। यो नागरिकता विधेयकलाई रोक्ने राष्ट्रपतिको जुन कदम हो यो असंवैधानिक कदम हो। गृहमन्त्री खाँडले नेपालमा लगानी भित्र्याउन पनि गैर आवासीय नेपालीहरूलाई आह्वान गरे। गैर आवासीय नेपालीहरूको लगानीको सुरक्षा गर्ने जिम्मेवारी सरकारले लिने उनको भनाइ थियो।